सबैजनालाई चाहिँ अब खोटाङ हलेसी दर्शनमा स्वागत छ। हामी चाहिँ हाम्रो गाडीहरू राखेर यहाँबाट टक्कर निस्केको छौँ। हाम्रो टोली देख्नुभयो होला हैन। शेरली मन्दिर वेरी गुड ओके। हलेसी म पनि पहिलोचोटि आएको यो पहाडको सानो बजार, तर अलिकति सेन्ट्रल परेकोले गर्दाखेरि यो माथि दिक्तेलदेखिको हरेक कुराको सेन्ट्रल पर्ने रहेछ यो। अनि अर्को कुरा चाहिँ यो पूर्व यतातिरको ठुलो धाम खोटाङ हलेसी धाम चाहिँ ठ्याक्कै यहीँ पर्ने भएर हलेसी महादेवको हामीलाई पनि राम्रो अवसर आयो नि दाजु साउनमा होइन। महादेवको दर्शन ठ्याक्कै हलेसी महादेवको दर्शन समय साउन। यो बाटोहरूले चाहिँ दिक्तेल पुर्याउनु छ अरे। म पनि गएको छु, एकचोटि आएको। हाम्रो दिलीपको घर भएको ठाउँ दिक्तेल। हामी भरे यहाँको मन्दिर दर्शन गरेर हामी फेरि दिक्तेलतिर लाग्नेछौँ। अहिले चाहिँ हामी मन्दिर दर्शन गर्ने क्रममा मन्दिरको गेट नजिकै आइसकेको छौँ। फोटो सायद भिडियोहरू भित्र खिच्न पाइँदैन, सम्भव भएसम्म म कोसिस गर्नेछु। पूजा सामग्रीहरू कुन मन्दिरमा जाने के पूजा सामग्री लाने हो हामीलाई त थाहा छैन होइन परि दाजु। आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भनेर प्रवेशद्वार नजिकै लेखिएको रहेछ। यतै राखेर जानु। स्वर्गीय पिता बल्लेश्वर राईको स्वर्गीय माता कमला देवी राईको स्मृतिमा हलेसीमा राखिएको यो कति केजीको घन्टी हो हुँदो रहेछ होइन। पानी आउनु लाग्यो, बर्खाको सिजन छ, त्यस्तै छ नि हौ। गाह्रो गाह्रो छ। यो चाहिँ पूजा सामग्रीहरू होइन। तपाईँहरूलाई चाहिँदाखेरि सबै यहीँनिर सुविधाहरू सबै रहेछ। या बाई वान या एउटा भए शिवजीलाई दुध चढाउने त्यो एउटै त्यो भएर घर लानु पर्यो होला नि त। त्यो प्रसाद त भएर हजुरलाई सिन्दुर पोते सबै यहीँबाट। अब फेरि बिहा गर्ने दिन पो आयो त हौ। कति 7 महिनामा एकचोटि आउँछ अरे छेउमा बेच्नु। जम्मा 30 वटा पसल छ। पालो सिस्टम हजुर, एउटा कोठामा 1 हप्ता बस्न पाउँछ। हाम्रो त पसल उता बिचमा छ। अनि अब उसको पालो आउँदा हामीले सघाउने, हाम्रो पालो आउँदा उसले सघाउने, मिली बेच्छ। ल हाम्रो त यहीँ एकैछौँ सँगै। हामी सँगै भाउजू नै लिएर आएको छु नि त मैले त। मन्दिरमा आउँदाखेरि पहिला दाजु म चाहिँ भिडियो बनाउँछु, तपाईँहरू गर्नु है। ल पोते यहाँको लगिदिनु पर्छ अरे क्या सिन्दुर र पोते। ल दिलीपको पनि फेरि बिहा हुने हो। यो चाहिँ मन्दिर परिसर रहेछ होइन। त्यहाँदेखि फुल चढाउने मन्दिर क्षेत्र यो रहेछ होइन बाहिरपट्टि। म चाहिँ पहिलोचोटि आएकोले गर्दाखेरि तपाईँहरूलाई यहाँको मैले पनि भिडियो बनाएर सेयर गर्दैछु। यो यता गणेशको भनेको श्री गणेश गर्नु पऱ्यो नि त होइन। श्री गणेश गर्नु पऱ्यो। ल सबैले गर्ने, मेरो काम चाहिँ भिडियो बनाउने है। पछि मेरो चाहिँ भिडियो आएन छ भन्न पाइने। ल प्रदीप दाजुको सक्यो। यो श्री गणेश हुँदैछ हाम्रो गणेशको पूजा यहाँ गर्नुपर्ने। धुपबाती त्यहीँ दिएको छ। पानी आउनु लाग्यो। एकदम ठुलो त्रिशूल डमरू राखेको रहेछ। यो रुद्राक्षको बोटहरू ठुल्ठुला। हलेसी दर्शन हजुरलाई मेरो भिडियोबाट शुभ साइद हो नि। खोटाङ हलेसी हाम्रो साउन महिनामा ठ्याक्कै महादेवको दर्शन गर्यो। राम्रो अवसर दियो। अझ सोमबार पनि परिदिएको भएदेखि त होइन सुनमा सुगन्ध हुन्थ्यो नि, उत्तमै हुन्थ्यो। धेरै राम्रो ठिकै छ। सीताको पालो दिलीपको पालो लु एकैचोटि गरिहाल्यो छिटो छिटो।
यसो घुमाउने मन्दिरको वरिपरि पूजा गरे जस्तो गर्ने आफूलाई हाम्रो प्रेम भाइ पनि ठ्याक्कै आइपुगेको अवस्था हामीले पुरेत पनि लिएर आएको छौँ पुरै लामा फेदाङ्गे लामाहरू झाँक्रीहरू सबै बोकेर हिँडेको छौँ यहाँनिर लेखिएका रहेछन् शुद्ध बाणीहरू कुनै प्रकारको पाप कर्म नगर्नु आफ्नो मनलाई नियन्त्रण गर्नु सदा पुण्य कर्म गर्नु सम्पादन गर्नु यही नै हो बुद्धको शासन धर्म हो बुद्ध शाक्यमुनि भनेर एकदम सुन्दर बाणीहरू बुद्ध बाणीहरू हुन्छ होइन लेखेको रहेछ यहाँबाट मन्दिर परिसरको सिँढीबाट उत्रिएर ल सबैजना जाउँ अगाडि म मेरो भिडियो बनाउने काम हो नि त भित्र जाने बाटो जय शम्भो भन्छ नि भित्र चाहिँ भिडियो बनाउन पाइँदैन होला तर म जहाँसम्म पाइन्छ जहाँसम्म सम्भव छ त्यहाँसम्म चाहिँ म यो खोटाङ हलेसी महादेवको दर्शनको क्रममा हामीले बनाएको भिडियोहरू सेयर गर्नेछौँ हाम्रो अरू बाँकी टोली चाहिँ तलै मन्दिरमै पुगिसकेको हुन्छ फोटोहरू सायद त्यहाँसम्म मात्र लिन पाइन्छ होला यो चाहिँ गुफा हलेसी महादेवको होइन चिप्लो छ ढुङ्गा अलिक चिप्लो चिप्लो हुँदो रहेछ लाइन मिच्ने प्रयास नगर्नु होला भनेर लेखेको रहेछ एकदम गुफा चाहिँ भयानक रहेछ ल हेर्नु यहाँको पत्थर यो देखिने दृश्यहरू चाहिँ यहीँबाट हेर्दा पनि होइन सायद यहाँसम्म मात्रै भिडियोहरू बनाउन फोटोहरू खिच्न पाउँछु होला मैले महादेवको दर्शन तपाईँहरूलाई यहीँसम्म मात्रै गराएँ म भित्रै पुगेर मैले तपाईँ सबैलाई मेरो भिडियो हेर्ने समग्र मेरा दर्शकहरू प्रिय साथी आफन्तहरूलाई चाहिँ म कामना मेरो तपाईँहरूको तर्फबाट पनि सुनाइदिनेछु हाम्रो सबै दर्शन सकियो अब क्यामेरामा खिच्न सकिएन दर्शन भएको चाहिँ पाइँदो रहेन रहेछ अब हामी सरस्वतीको यता अन्तिम माथिपट्टिको दृश्यको लागि जाँदैछौँ दिलीपले त के अरे कर्मद्वार धर्मद्वार के सबै पार गरेर गर्भद्वार पनि है सबै पार गरेर आँट गरेर सबै छिरेको चाहिँ चेक गरेको यो माथि चाहिँ सरस्वतीको थान रहेछ सबै पूजा गरिसकेर आएर चाहिँ त्यहाँ जाने रहेछ हामी अब निस्किने हाम्रो यो गुफाबाट चाहिँ मनोकामना यता पनि के रहेछ यता पनि जाँदैछन् गर्नुपर्छ यहाँको यो नेचुरल आकृतिहरू चाहिँ कस्तो अनौठो अनौठो कि होइन नेचुरल त्यो अरू परेन यो चाहिँ एकदम माथि यति माथि चाहिँ जमिनको लेभल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हामी त्यति तल छौँ यहाँ धेरै स्टेपहरू चाहिँ तल झर्नु पर्दैछ एकदम बिस्तारै बिस्तारै पहिले ज्योति पाहाडै म चाहिँ त्यहाँ बसेको अरूले डिस्टर्ब गऱ्यो होला माथि डाँडामा ल हामी अब निस्केर जान्छौँ यहाँबाट गो गुफाबाट चाहिँ हामी बाहिर निस्किने क्रममा के चाहिँ नलीखुट्टा हुन्छ नि हामी यहाँबाट फेरि बाहिर निस्किने क्रममा अब फेरि जान्छ त्यो त त्यहीँ चढाउने भनेर उसले सबै त्यहीँ चढाउनु लगायो नि एक नजर
महादेवलाई यहीँबाट भन्दै हामी चाहिँ मन्दिरको यो गुफाबाट चाहिँ निस्किएको छौँ। अब शङ्ख त फुक म भिडियो बनाइदिन्छु ल। मेरो बल अलिक ए हो त रहेछ पूर्व प्रधान सेनापति महारथी रुकमानगढ कटुवाल भन्छ हाम्रो बडाउले दान गरेर छन्। राम्रो पनि बस्दो रहेछ। हामी यता माथि गुम्बाको साइडमा आएको छौँ। यहाँ चाहिँ कोही खिच्न पाइन्छ कि पाइँदैन एक दृश्यमा। यहाँ चाहिँ गुम्बाको यो भित्र हामी भित्रै चाहिँ पसेनौँ। रिम्पोछे गुरुले चाहिँ पढेर ध्यान गरेर बसिरहनु भएको छ। हर्लेसी महादेवको दर्शन सकेर बाहिर निस्किएको छौँ। बाहिर पनि हामी यो गुफाको बाहिरी सर्कल पनि एकपल्ट भ्रमण गर्ने र भिडियो पनि एउटा सम्झना स्वरूप बनाउने क्रममा जाँदैछौँ। अब यता अब अन्तिम यहाँ चाहिँ पूजाको चाहिँ मेसोमेलो अन्तिम हो दाजु। एकछिन है दाजु म आउँदैछु। वाङ्ग पारेर चाहिँ नरिवल पनि फुटाइयो। किन पानी खाने हो र? ए अलिअलि हुन्छ नि थिएन पानी। लुलु त्यहाँ फुटायो होला छिटो। त्यस्तो कहाँ हुन्छ? You have to do in the stone. Put in the, you have to hit in the corner. पानी चाहिँ अब ओके Sally, now your turn. One more. Okay. प्रसाद पनि लानुपर्छ। हाम्रो टोली अब बाहिरी चक्कर एक लगाउनलाई हामी निस्किसकेको छौँ। प्रदीप दाजु कता जानुभयो? हामी खोटाङ हलेसी दर्शन गरिराखेका छौँ र साथसाथमा तपाईँहरूलाई पनि हामी दर्शन गराइरहेका छौँ। अझै बाँकी छ? साउनको सोमबारमा चाहिँ यो ग्राउन्ड यहीँदेखि नै पुरै लाइन भएर यो माथि सबै साउनको महिनामा चाहिँ सोमबार चाहिँ त्यस्तो बिजी हुन्छ अरे। त्यति धेरै लामो लगभग 4-5 घन्टै मन्दिरको दर्शनमा हामी गएर आएको ठाउँसम्म पुग्नलाई चाहिँ त्यति टाइम लाग्छ भन्ने जानकारी हामीले पायौँ। सायद होला पनि साउन महिनामा अब महादेवका भक्तहरूको दर्शन गर्ने पानी चढाउने एकदम भिडभाड हुन्छ जहाँ हरेक शिवालय मन्दिरहरूमा। यो चाहिँ शङ्ख हो? सकिँदो रहेछ बजाउन? ठुलो ठुलो हो? हुन्छ होला अलि छिटो। यता चाहिँ एउटा एकदमै अनौठो गुफा रहेछ। यहाँदेखि तलबाट यसरी देख्न सकिन्छ। तपाईँले सानो देखिरहनु भयो होला यो दृश्यमा। अँध्यारो छ तल चाहिँ मैले भिडियो यताबाट आएर चाहिँ तपाईँ आउँदाखेरि चाहिँ यहाँ माथि आइपुग्दाखेरि यस्तो छ। यहाँबाट माथि चाहिँ ठ्याक्कै आकाश देखिन्छ। ल हेर्नु ल यो पुरै माथि रुखहरू छ यसरी देख्नु होला होइन? पुरै त्यहाँबाट लाइट नेचुरल लाइट चाहिँ पुरै आउँदो रहेछ। यहाँ चाहिँ पुरै उज्यालो छ। केही बत्ती पनि बाल्नु परेको छैन। त्यहाँदेखि तलसम्म चाहिँ अहिले मजाले देखियो होला होइन? यो गुरु रिम्पोछेको चाहिँ यहाँ रहेछ ठाउँ दर्शन गर्ने ठाउँ। यो कालो नाग भन्छ। यो चाहिँ हिन्दू परम्पराको गणेश कुमारी भन्छ। गणेश त्यसमा तपाईँले रोकेर गए पनि राम्रो हुन्छ। हलेसी दर्शन हाम्रो यस्तै भयो। रमाइलो मनोकामना मनोकाङ्क्षा सबैजनाको पुरा होस् मेरो तर्फबाट नि। मेरो भिडियो हेर्ने सबैजनालाई मैले पनि हर हर महादेव
रक्षा गरून् सबैको इच्छा No, don't do that. यस No, don't do हामी चाहिँ निस्किने क्रममा छौँ अब एकछिनपछि हामी यो 1 राउन्ड गोरु रेम्फोसेको गुफाको पनि हामी दर्शन गरिवरी त्यहाँबाट यताबाट निस्किँदैछौँ भन्दै हामीले चाहिँ 1 फन्का पनि लगायौँ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ चट्ट लगाएर यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै खोटाङ हलेसी दर्शन हामी अघि यहीँबाट गएका थियौँ अहिले हामी ठ्याक्कै यहाँ आइपुग्यो 1 फन्को लगाएर यताको बाटोबाट चाहिँ सबैजना ल जय हो सबैजनाको जय हो जय शम्भो